हेलो कोनिचिवा नमस्ते सबै साथीभाइहरूलाई मेरो हार्दिक नमस्ते हार्दिक नमस्ते छ अहिलेसम्मको भिडियोहरू हेरेर तपाईहरुले सिकिसक्नु भएको कुराहरू पक्कै पनि दैनिक लाइफमा पनि युज गर्दै गर्नुभएको होला र आफ्नो वरिपरि भएको सामानहरूलाई नै युज गरेर तपाईले सेन्टेन्सहरू बनाउँदाखेरिमा चाहिँ राम्रो हुन्छ र यो भिडियो हेर्नुहुने फर्स्ट सब्स्क्राइबर जुन चाहिँ हाजिमेते नकाताहरूले चाहिँ मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला प्लस लाइक पनि गरिदिनु होला त्यसो गर्नुभयो भने म अझ रोचक भिडियोहरू बनाउने छु ल्याङ्ग्वेज सम्बन्धी नै र अझ सहज तरिकाले बनाउने ट्राई गर्दै छु त्यसै कारणले भिडियो हेर्नु होला साथसाथै अरूलाई पनि देखाउनु होला जसले कारणले उहाँहरूलाई चाहिँ राम्रो ल्याङ्ग्वेज सिक्न पाउनुहोस् जापानिज ल्याङ्ग्वेज चाहिँ राम्रो सिक्न पाउनुहोस् त्यही भन्दै ल्याङ्ग्वेज सुरु गर्न चाहन्छु जस्तो यो भन्दा अगाडि हामीले चाहिँ धेरै पार्टिकलहरू पढिसकिएको छ है जस्तो चाहिँ त्यही सम्बन्धी पनि हल्का क्वेशन एन्सरहरू पनि गर्न आज म गइरहेको छु जस्तो मैले दुईटा भिडियो बनाउने छु एउटा भिडियोमा चाहिँ क्वेशन एन्सर गराउने छु भने अर्को भिडियो चाहिँ लगभग हुनेछ सरी यस्तै पाठ सम्बन्धी हुनेछ सबभन्दा अगाडि हल्का क्वेशन एन्सरहरू गरौँ जस्तो सुरुमा नाम सोध्न मन लाग्यो त्यसको एन्सर दिनु होला ओनामाए वा नान देश का ओ नामाए वा नान देश का एन्सर दिनुहोस् यसको एन्सर हामीले दुई तरिकाले दिन सकिन्छ है हामीले अगाडि पढिसकेको छ जस्तो वातासी नो नामाए वा आफ्नो नाम राख्नुहोस् देश भन्नुहोस् है जस्तो जपनिज लेखेँ मैले वातासी नो नामाए वा आफ्नो नाम राख्नुहोस् र देश वातासी नो नामाए वा नानी नानी देश है एउटा यो सकियो अर्को के सकिन्छ वातासी वा नानी नानी देश नानी नानी भनेको चाहिँ यो डट भनेको हो यो ठाउँमा आफ्नो नाम राख्नु पर्यो जस्तो मेरो नाम विष्णु हो भने मैले विष्णु राखेँ सपोज अहिले विष्णु नै राखेँ मैले एन्सर दिन सक्छु वातासी नो नामाए वा विष्णु देश अथवा वातासी वा विष्णु देश त्यो भन्न सकिन्छ त्यसै अर्को क्वेसन कस्तो गर्न सकिन्छ भन्दाखेरिमा जस्तो कोचिरा वा दारे देश का वहाँ को हो कोचिरा वा दारे देश का वहाँ को हो यदि नचिनेको खण्डमा भन्न सकियो कोचिरा वा दारे देश का वहाँ को हो है फ्रान्सले भन्छ कोचिरा वा नानी नानी सान्देश नानी नानी भनेको अब जस्तो राम सान्देश जे भने नि भयो क्वेसन भयो हाम्रो सरी कोचिरा वा दारे देश का कोचिरा वा दारे देश का है वहाँ को हो रे है एन्सर दिनले के गर्छ यही राखेर कोचिरा वा नानी नानी सान्देश वहाँ डट जी हो जस्तो यो ठाउँमा राम भन्ने मान्छेलाई मैले देखाइरहेर एन्सर दिन खोजिरहेको छु भने कोचिरा वा राम सान देश वहाँ रामजी हो भन्न सकियो है त्यस्तै अर्को क्वेसन यसैमा जोड्न सकिन्छ अर्को एन्सर भनेको उहाँ चाहिँ जस्तो सपोज कुनै एउटा कम्पनीमा आबद्ध हुनुहुन्थ्यो भने ए भन्ने कम्पनीमा आबद्ध हुनुहुन्थ्यो नि कोचिरा वा राम सान देश ए खाइस्यानो नो स्याइन ए खाइस्यानो स्याइन देश उहाँ चाहिँ रामजी हो डट कम्पनीको वर्कर हो है तपाईले यो कम्पनी भन्ने पनि चिन्ता सक्नुहुन्छ है जस्तो चाहिँ कम्पनीको ठाउँमा चाहिँ स्कुल थियो सपोज भने चाहिँ जस्तो चाहिँ टोकियो स्कुल थियो भने टोकियो गएको हो न अब के हो स्कुलको स्टुडेन्ट हो कि टिचर हो जस्तो स्टुडेन्ट थियो भने गएको सही देश अथवा टिचर थियो भने सही देश भन्न सक्यो अथवा चाहिँ कुनै होटलमा काम गर्नुहुन्छ भने जस्तो इन्डोरेउरी भनेर जुन चाहिँ हुन्छ रेस्टुरेन्टको नाम इन्डो रेस्टुरान्ट हुन्छ इन्डो रेस्टुरान्ट न कुकु देश है कुकु देश अथवा रेउरी छो देश भन्न सकिन्छ इन्डियन रेस्टुरेन्टको सेफ हो भनेर भन्नको लागि त्यस्तै हामीले यो भन्न सकिन्छ यो बाहेक पनि हामीले के गर्न सकिन्छ त भन्दाखेरिमा हामीले चाहिँ तपाईले यसलाई चाहिँ क्वेसन बनाउन सकिन्छ जस्तो उहाँ चाहिँ यहाँको कम्पनीको ऊ हो भनेर जस्तो नाम त भनियो अर्को के छ जस्तो मैले सोधेँ आनातानो नामाए वा राम सान देश का आनातानो नामाए वा राम सान देश का तपाईको नाम रामजी हो भने तपाईले एन्सर दिनुहुन्छ हाई सो देश
त्यही हो सो भन्ने भयो है अथवा होइन भने ये सौ ज्यारिमासेन एउटा वर्ड छ हाम्रो जुन चाहिँ सौ भन्ने छ सौ भन्ने वर्ड छ जसले सो भन्ने जनाउँछ भन्नाले नेपालीमा भन्दा त्यसै हो अगाडि जुन चाहिँ कुरो गरेको छ त्यही कुरालाई सपोर्ट अथवा चाहिँ त्यसलाई चाहिँ नेगेटिभ गर्नु पर्यो भने जस्तो सौ देश त्यसै हो अथवा त्यही हो सो द्याट भन्ने भयो अथवा चाहिँ सौ ज्याआरी मासेन भनेको त्यसो होइन भन्नको लागि त्यसै हो अथवा चाहिँ त्यसो होइन सही होइन भन्नाले यो अगाडि जुन चाहिँ कुरा बोलेको छ नि जस्तो मैले तपाईँको नाम राम हो भनेको छु भने राम हो भन्नु पऱ्यो भने तपाईँले हाई राम देश भन्नु सक्नुहुन्थ्यो है अथवा चाहिँ तपाईँले ये राम ज्यारिमासेन भन्नु सक्नुहुन्थ्यो त्यही कुरोलाई चाहिँ सर्टकट एन्सर जस्तो यो त सर्टकट एन्सर भयो है अब लामो क्वेसनहरूको सर्टकट एन्सर दिनु पऱ्यो भने चाहिँ योभन्दा अझ राम्रो हुन्छ कि त्यो तपाईँले बोल्ने भन्दा यो धेरै राम्रो सुनिन्छ है सौ देश र सौ ज्यारीमा चाहिँ त्यही सौ भन्ने वर्डलाई चाहिँ गराउने हो हामीले जे गरायो नि त्यस्तै आनातावा दोको कारा किमासिताका आनातावा दोको कारा किमासिताका तपाईँ कहाँबाट आउनुभएको हो एन्सर दिनुहोस् वातासी वा डट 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 अथवा नानी नानी कारा किमासिता यो लेख्नुभयो होला वातासी वा नानी नानी आफ्नो लोकेसन सरी त्यसपछि कारा पार्टिकलको युज गरियो त्यसपछि किमासिता वातासी वा जस्तो म चितवनबाट छु भने चितवन कारा किमासिता म चितवन बाहिर भएको बेलामा जस्तै चितवन भित्रै नै छु म भने चाहिँ जस्तो म भरतपुर कारा किमासिता आफ्नो लोकेसन राख्नुहोस् र देश भन्नुहोस् कारा किमासिता भन्नुहोस् अनि नेपाल बाहिर हुनुभयो भने चाहिँ वातासी वा नेपारू कारा किमासिता भन्नुपर्ने हुन्छ हामीले है वातासी वा नेपारू कारा किमासिता सुनिनु होला अथवा चाहिँ तपाईँले एउटा अर्को वर्ड भन्न सक्नुहुन्छ सुसिन भनेर जुन चाहिँ भनेको छु सुसिन भनेको स्थानीय अथवा बासिन्दा भनौँ जस्तो क्वेसन सोध्नुको के सोध्छ भन्दाखेरिमा आनातावा दोकोनो सुसिन देशका आनातावा दोकोनो सुसिन देशका एन्सर दिन सक्नुभयो जस्तो म नेपाली नागरिक थिएँ भने वातासी वा नेपारू सुसिन देश वातासी वा नेपारू सुसिन वातासी वा नेपारू सुसिन देश यो भन्न सकिन्छ है अथवा चाहिँ नेपाली भित्र भयो भने म चितवनको हो भने चितवन सुसिन देश भन्न सक्छु मैले है जस्तो जापान गएपछि सोध्यो भने चाहिँ नेपारू सुसिन देश भन्नु होला आनातावा दोकोनो सुसिन देशका कहाँको नागरिक हो भने वातासी वा नेपारू सुसिन देश भन्न सकियो है हेर्नुहोस् त्यस्तै आनातावा नान्दे गाक्को ए इकिमास्का आनातावा नान्दे गाक्को ए इकिमास्का अवश्य नै बुझ्नुभयो होला तपाईँ केद्वारा अथवा केमा स्कुलतिर जानुहुन्छ अब यसको एन्सरमा दिन सकिन्छ हामी चाहिँ तपाईँको धेरै चिजहरू राख्न सकिन्छ जस्तो माध्यमको सामान हेरेर राख्नुहोस् एउटा कुनै त्यसपछि आएर दे पार्टिकल राख्नु पऱ्यो अनि के राख्न खोजेको त्यो भन्नु पऱ्यो र आरु इते मात्र एउटा यस्तो वर्ड हो कि जोसँग चाहिँ दे पार्टिकल जोड्न मिल्दैन है दे पार्टिकल जोड्न मिल्दैन यसको आरु इते हुन्छ त्यही भएर है आरु इते दे पार्टिकल नजोडिने इकिमास हुन्छ एन्सर दिन सक्यो वातासी वा ट्रान्सपोर्टेसनको चिज राखियो बासु दे इकिमास वातासी वा बासु दे इकिमास म बसद्वारा जान्छु है दे पार्टिकल पढाइसकेको छु अगाडि नै जति पनि माध्यमहरू छन् माध्यमहरूसँग दे पार्टिकल लाग्छ भनेर मैले भनिसकेको छु वातासी वा बासुदे गाक्को ए इकिमास अथवा वातासी वा आरु इते गाक्को ए इकिमास म हिँडेर स्कुल जान्छु मेरो विचार सक्नुभयो होला यो बनाउनलाई स्कुलको ठाउँमा चेन्ज गरेर हामी नाउन चेन्ज गरेर अरू पनि राख्न सकिन्छ नसकिने होइन त्यस्तै आनातावा नान्दे गोहाङ ओ ताबेमास्का आनातावा नान्दे गोहाङ ओ ताबेमास्का
तपाईले केद्वारा खाना खानुहुन्छ? यसको एन्सरमा दिन सकिन्छ तपाईले खाने चिजको केबाट खानुहुन्छ त्यो सामान यहाँ राख्नु पर्यो। हाँसी राख्ने हो कि सुपुन राख्ने हो कि अथवा चाहिँ तपाईको फोगु राख्ने हो कि अथवा नाइफु राख्ने हो कि त्यो राखेर अथवा ह्यान्ड राख्ने हो कि जस्तो वातासी वा नानी दे गोहान ओ ताबेमास। के भन्नु पर्यो त हामीले भन्दाखेरिमा पहिला सुरुमा वातासी वा मैले अथवा चाहिँ यो ठाउँमा नाउन चेन्ज गरेर अरू मान्छे नि राख्न सकिन्छ। जस्तो यो ठाउँमा राम थियो, तपाईँ थियो, वा म थिएँ, जोसो जे राख्न मिल्यो। जस्तो रामसान वा अथवा चाहिँ नेपाली नागरिक नेपारुजिन वा ते दे गोहाङ ओ ताबेमास अथवा वातासी वा हासी दे गोहाङ ओ ताबेमास अथवा अमेरिका जिन वा फुओकु दे गोहाङ ओ ताबेमास है। फुओकु दे खाना खान्छन्। सजिलो छ यो पनि फर्मेट। त्यस्तै अर्को क्वेसन गर्न चाहन्छु म। दारे तो सुपाए इकिमास्का। दारे तो सुपाए इकिमास्का। दारे भनेको यो दारे भनेको चाहिँ हु भन्ने हुन्छ, मिनिङ को भन्ने भयो। दारे तो सुपाए इकिमास्का। दारे तो सुपाए इकिमास्का कोसँग सुपरमार्केटतिर जानुहुन्छ। एन्सर के हुन्छ तपाईहरुको? आफ्नो क्वेसन राख्नु भयो भने तो सुपाए इकिमास अथवा नानी तो सुपाए इकिमास है। अथवा चाहिँ एक्लै जानुहुन्छ भने हितो रिदे त्यसपछि डाइरेक्ट यता सुपाए इकिमास। हितोरी दे सुपाए इकिमास। एक्लै सुपरमार्केटतिर जान्छु। म क्वेसन फेरि गर्न चाहन्छु। दारे तो सुपाए इकिमास्का। दारे तो सुपाए इकिमास्का। र सुपरमार्केटको ठाउँमा तपाईँले चेन्ज गरेर अरू कुनै राख्न सक्नुहुन्छ र इकिमासको ठाउँमा पनि हामीले भब चेन्ज गरेर चाहिँ तपाईँको अरू जुन चाहिँ राख्न सकिन्छ। जस्तो यो नाउन भयो, यो भब भयो है। मेरो विचार यो पनि तपाईँले बुझिसक्नु भएको छ। अहिलेसम्मको रिभ्यू हो यो। त्यस्तै अरू कुन पार्टिकल पढेको थियो भन्दा लगभग यति नै पढेको थियो होला। पार्टिकल कारा मारे ए त्यस्तै वा नौकाहरू पढिएको थियो होला। लगभग शान्तिनो क्वेसन एन्सरहरू भयो। यो छोटो मिठो मेरो विचारमा मिलाउनु भयो होला। त्यति कठिनाइ गाह्रो पनि छैन यो मिलाउनको लागि। त्यस्तै अस्ति हामीले पढिएको थियो गाछु महिना भनेर पढिएको थियो हामीले है। जस्तो जनवरी फेब्रुअरी मार्च भन्ने भन्नलाई अङ्क भन्दै गाछु गर्दै गरिएको थियो र क्वेसन गर्दा नानी गाछु भइएको थियो है। त्यस्तै बजेकोलाई चाहिँ म आज सिकाउनु गइरहेको छु अस्तिको अङ्कबाट। जी भनेको चाहिँ ओक्लक हुन्छ है। जी भनेको चाहिँ ओक्लक बजे भन्नलाई हुन्छ है। बजे भन्छ। जस्तो मलाई 1 बजे भन्न छ, 1 बजे भन्न पऱ्यो भने इची भनेको 1 भयो, जी भनेको बजे। र मैले लेख्ने बेलामा चाहिँ के गरेर लेख्छु भन्दा 1 लेख्छु। जापानिजमा यसरी 1 लेखिन्छ भनेको थिएँ मैले। त्यसपछि जी है अथवा खान्जीमा लेख्न सकिन्छ। हामीले यसरी लेख्न सकिन्छ इची जी भनेर अथवा 1 को खान्जी नै राख्न सकिन्छ इची जी भनेर है। इची जी हामीले प्रोनाउन्सिएसन मात्र हो यो, नत्र पनि त्यसरी लेख्ने हो इची जी। त्यस्तै 2 बजे भन्नु पऱ्यो भने 2 बजे भन्नु पऱ्यो भने नि जी। नि भनेको 2 थियो, जी भनेको बजे है। यसरी राख्दै गएर हामीले क्वेसन सोध्नु पऱ्यो वाट टाइम जुन चाहिँ कति बजे भन्नु पऱ्यो है। कति बजे भन्नु पऱ्यो भने चाहिँ नान जी भन्यो भने कति बजे हुन्छ है। जस्तो कति बजे भयो है। त्यस्तै मिनेट अथवा फोन, मिनेटलाई भनिन्छ पुन अथवा फोन भनिन्छ है। पुन अथवा फोन है। पुन अथवा फोन यसमा चाहिँ तपाईँको जुन छ 2 3 5 7 9 लाई चाहिँ फोन भनिन्छ है। 2 3 5 7 9 लाई चाहिँ मिनेटलाई चाहिँ फोन भनिन्छ भने अरू बाँकी रहेको समय जुन चाहिँ छ 1 0 पनि गरौँ। 0 ठ्याक्क 10 20 30 हुन्छ। 0 1 4 6
8 मिनेटहरू जति पनि छन् तिनीहरूलाई चाहिँ पुन भनिन्छ है। जस्तो मलाई भन्नु पर्यो 1 मिनेट भन्नु पर्यो, 1 मिनेट भन्नु पर्यो, 1 लाई के भन्छ इची भन्छ है। म अहिले लेख्छु जापानिजमा इची भन्यो। त्यसपछि 1 मिनेटको केसमा के छ पुन लगाउनुस् भनेको छु मैले, पुन भयो है। तर जापानिजले इची पुन नभनिकन के भन्छ त एकैचोटि भन्दाखेरिमा इपुन भन्छ, इपुन भन्छ। इपुन भनेको 1 मिनेट है, इपुन भनेको 1 मिनेट है। इपुन भनेको 1 मिनेट। 2 मिनेट भन्नु पर्यो भने के गर्छ जापानिजले भन्दाखेरिमा निपुन, सरी निपुन है। त्यस्तै 3 मिनेट भन्नको लागि सान फुन। हाम्रो यहाँ लेखेको छु मैले लेख्ने कुराहरू। त्यसै कति मिनेट भन्नको लागि नान पुन, नान पुन है। जस्तो तपाईहरुले क्वेशन गर्न सक्नुहुन्छ अहिले कति बज्यो, अहिले कति बज्यो। जस्तो अहिले भन्नको लागि इमा भनिन्छ, कति बजे भन्नको लागि चाहिँ डाइरेक्ट छ नान्जी, कति बज्यो अथवा कति बजे हो, इमा नान्जी देशका। यदि एन्सरमा थियो 2 बजेर 15 मिनेट भने चाहिँ के भन्छ उसले भन्दाखेरिमा अहिले 2:15 भयो। यो लेख्नको लागि के भन्नु पर्यो त अब इमा नि भयो, पहिला 2 लाई बजे भन्नु पर्यो निजी, त्यसपछि 15 जिउ गो गो फुन कि पुन, फुन लाग्ने भयो फुन देश। र यसलाई चाहिँ हामीले लेख्ने भने यसरी 2 लेखिन्छ, मैले यहाँ अङ्क लेख्दैछु प्रोनाउन्सिएसन लागि मात्र हो। त्यसै जिउगोलाई पनि हामीले लेख्नु चाहिँ प्रोनाउन्सिएसन जिउगो भयो त लेख्ने बिना 15 लेखिन्छ है। इमा निजी जिउगो फुन देश। बुझ्नुभयो होला, टाइम मिनेटको नोट गर्नुस्, भिडियोलाई रोकेर लेख्न सक्नुहुन्छ, अझ क्लियर देख्न सकिएला, अथवा स्न्यापसटहरू लिन सक्नुहुन्छ। त्यस्तै मैले मेरो दिएँ। त्यस्तै हाम्रो घन्टा अथवा समय है, घन्टा अथवा समय आवर्स अथवा चाहिँ टाइमलाई चाहिँ जिखान भन्छ, जिखान भन्छ है। अब 1 घन्टा 2 घन्टा भन्न मन लाग्यो मलाई, जस्तो 1 घन्टा 1 आवर्स भन्नु मन लाग्यो भने चाहिँ के भन्छु मैले भन्दाखेरिमा इची जिखान। जस्तो म 1 घन्टा जापानिज ल्याङ्ग्वेज अध्ययन गर्छु भन्नु पर्यो भने इची जिखान निहोङ्गो बेङ्क्यो शिमास भन्नुपर्ने हुन्छ। त्यस्तै 2 घन्टा भन्नु पर्यो निजिखान। त्यसै गरेर जाँदै जानुहोस् र कति घन्टा भन्नको लागि नान्जिखान, नान्जिखान। र जस्तो मैले क्वेसन बनाएँ तपाईँ कति घन्टा जापानिज भाषा अध्ययन गर्नुहुन्छ। तपाईँ भन्नको लागि आनातासँग वा पार्टिकल जोड्ने भयो अगाडिको नाउनसँग। कति घन्टा भन्न नान्जिखान जापानिज भाषा निहोङ्गोसँग चाहिँ ओ पार्टिकल आउने भयो। एक्सन बुकको युज गर्नलाई छ पछाडि हामीले बेन्क्यो शिमासका, आनाता वा नान्जिखान निहोङ्गो बेन्क्यो शिमासका। र यसको एन्सरमा लेख्न मन लाग्यो मलाई। जस्तो चाहिँ मैले 1 घन्टा अध्ययन गर्थेँ भने मैले अथवा 2 घन्टा अध्ययन गर्थेँ भने 2 घन्टा जापानिज भाषा अध्ययन गर्छु। वातासी वा 2 घन्टालाई नि भयो, लेख्दाखेरि चाहिँ 2 नै लेखेँ। जिखान जापानिज भाषा निहोन्गो ओ बेन्क्यो शिमास। वातासी वा निजिखान निहोन्गो बेन्क्यो शिमास। आनाता वा नान्जिखान